कला कर नालिता साला साला भेरी लुक्के छिपे ना हेरा माया बसला फेरी झुमका झला अरुको घर बिगार्दिने छैन मेरो मन है तिम्रो मात्रै माया लाग्छ मलाई किन किन ठेकी भरि मै छ हजुर माना भरिदैछ मन परेको मायालुको बुढी विदेश रहेछ भरै बुढी विदेश अ डिफरेंट वॉइस अफ नेपाल फरक सन्देश.com दर्शक महानुभावहरू नमस्कार तपाईँ फरक सन्देश साथ हामीलाई हेर्दै हुनुहुन्छ साथमा म वीरेन्द्र ओली छु पक्कै पनि हामी आइरहेका छौँ निरन्तर र तपाईँहरूले पनि हामीलाई हेरिराख्नु भएको छ मन पराउनु भएको छ फेरि आजको बसाइमा पनि हामी एकजना अतिथिसँग उपस्थित भइसकेका छौँ हामी भन्ने गर्दछौँ नयाँलाई माया पुरानालाई सम्मान अथवा अग्रजलाई सम्मान अनुजलाई माया भन्ने थेगो लिएर हामी जहिले पनि आइसकेका छौँ कलाकारहरू विशेष त नयाँ कलाकारहरूलाई हामी स्थान दिने गर्दछौँ र पक्कै पनि आज पनि हामीसँग एकजना कलाकार अतिथि हुनुहुन्छ उहाँ मोडलिङ साथसाथै गायिका पनि हुनुहुन्छ भन्ने खबर हामीले पाएका छौँ र उहाँसँगै कुराकानी गर्नेछौँ उहाँ के गर्नुहुन्छ गीत गाउनुहुन्छ या गाउनुहुन्न या मोडलिङ कति गर्नुभयो के गर्नुभयो स्वागत गर्छु उषा कार्कीजी हामीसँग कार्की उषा कार्कीजी हामीसँग हुनुहुन्छ उहाँलाई स्वागत गरौँ उहाँलाई स्वागत छ नमस्ते हजुर नमस्ते यो फरक सन्देश अनलाइन टिभी अनि जलजला टिभी दुबईलाई धेरै धेरै धन्यवाद अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद मेरो अब सुरु सुरु भनौँ न सुरु सुरुमा कलाकारिता क्षेत्रमा लागेको बेलामा पनि अब के अरे यसरी साथ सहयोगहरू गरिराख्नु भएको छ धेरै धेरै धन्यवाद पक्कै पनि तपाईँ राम्रै भनेर आउनु भएको छ मोडल हो कि हजुर गायिका हो मैले भने अघि पनि गायिका पनि हो मोडल पनि हो तपाईँ खास के हो खासमा खासमा मैले यो सुरुवात गर्दा यो इन्डस्ट्री सुरुवात गर्दाखेरि चाहिँ मैले मोडलिङ क्षेत्रबाटै गरेको थिएँ अहिले भर्खरै अब के अरे गायन क्षेत्रमा पनि तपाईँ कहाँबाट झर्नुभयो काठमाडौँसम्म पक्कै पनि काठमाडौँको त होइन होला कि काठमाडौँकै हुनुहुन्छ काठमाडौँको त होइन म त दोलखा जिल्ला अहिले चाहिँ गाउँपालिका बनेको छ गौरी शङ्कर गाउँपालिका दोलखाबाट काठमाडौँसम्म झर्नु भएको छ तपाईँ पहिले म मोडलिङै गर्छु भनेर आउनुभयो काठमाडौँमा त्यस्तो त होइन तर अब के अरे बाल्यकालदेखिको रुचि चाहिँ हो यो क्षेत्रमा जस कलाकारिता क्षेत्र चाहिँ मन चाहिँ पर्थ्यो मनपर्छ तपाईँलाई कति बेलादेखि मन पर्न थाल्यो तपाईँ नाच्नुहुन्थ्यो पहिला प्रोग्रामतिर हिँड्नुहुन्थ्यो गाउँमा नाच्नुहुन्थ्यो हजुर प्रोग्रामहरूमा नाच्ने गाउने अनि सबै गर्थेँ अनि यो क्षेत्रमा खास मेन मलाई यो क्षेत्रमा प्रेरित गर्नुहुने चाहिँ मेरो बुवा हुनुहुन्थ्यो उहाँ चाहिँ बाँसुरी एकदम राम्रो बजाउनुहुन्छ अनि उहाँको चाहिँ म एकदम अब भनौँ न सन्तानमा सबैभन्दा घुलमिल हुने भनौँ न अनि त्यस्तो चाहिँ थिएँ म अनि त्यो भएको हुनाले उहाँले चाहिँ अब बाँसुरीहरू बजाउने नाच्न सिकाउने गर्नुहुन्थ्यो अनि गीतहरू सिकाउने गर्नुहुन्थ्यो उहाँहरू लेख रचनाहरू पनि लेख्नुहुन्छ अनि के अरे त्यस्तै अब त्यहीँबाट प्रेरित भयो बुवाले बाँसुरी बजाउनुहुन्छ हजुर कहाँ हुनुहुन्छ बुवा अहिले मेरो बुवा त गाउँमै हुनुहुन्छ घरमै हुनुहुन्छ हजुर बुवाको पनि बाँसुरी सुन्न मन थियो गाउँतिर अब तपाईँको दोलखातिर पनि जानु पर्ला अनि तपाईँ कतिवटा मोडलिङ गर्नुभयो अहिलेसम्म आउँदाखेरि कति म्युजिक भिडियोमा अभिनय गर्नुभयो म्युजिक भिडियो त त्यस्तै 30 जति भयो होला म्युजिक भिडियो चाहिँ कस्तो गीतहरूमा गर्नुभएको छ धेरै जति मैले स्याड गीतहरूमा नै गरेको छु पहिला सुरुवातमा पनि मैले स्याड गीतहरूबाटै सुरु गरेको थिएँ अहिले पछिल्लो समयमा आएर चाहिँ अलिअलि अब अलिक फास्ट बिटको गीत गरौँ न भन्ने कुरा भएर अलिक फरक तरिकाको गर्छ नाच्नु पनि हुन्छ अलिअलि धेरै नाच्नु पऱ्यो अलिअलि पुग्दैन आज भोलि होइन गीत पनि गाउनु भएको छ आफ्नो एल्बम निकाल्नु भएको छ हजुर निकालेको छ सुनौँ न त त्यो गीत एकचोटि है अस्ति भर्खरै रिलिज भएको यो गीत चाहिँ धेरै समय चाहिँ भएको छैन के अरे अब कतिपयलाई मन पनि नपर्ला होइन यो फेरि कस्तो छ भने अहिले अलिकति सामाजिक सञ्जालदेखि लिएर यो समाजमा घटिरहेको घटनाहरूलाई पनि समेटिएर चाहिँ बनाइएको एउटा गीत थियो जस्तो अब श्रीमान श्रीमती विदेश भएकाहरू पनि नेपालमा पुरा माया प्रेमका कथाहरू बुनेर बस्ने होइन त्यस्तो टाइपको एउटा गीत थियो त्यो गीत चाहिँ रिलिज भएको धेरै भएको छैन त्यो अलिकति सुनाउँछु अरूको घर बिगार्दिने छैन मेरो मन है तिम्रो मात्रै माया लाग्छ मलाई किन किन ठेकीभरिमै छ हजुर माना भरिँदैछ मन परेको मायालुको बु
बुढी विदेश रहेछ भरै बुढी विदेश रहेछ यति नै बुढी विदेश चाहिँ नपठाउनुस् है धेरैले होइन अब के गर्ने यस्तै छ अहिले चलन के गर्ने सबैको आफ्नो मन हो तपाईँलाई गीत मार्फत उजागर गरिदिनु भएछ खुसी लाग्यो त्यसै गरी तपाईँले एउटा गीत मात्रै गाउनु भएको छ कि अरू अरू गीत पनि गाउनु भएको छ गाउनु त मैले गीत चाहिँ अब दुई तिनवटा नै गाएको छु अब दुईवटा चाहिँ मेरो अब आउट भइसकेको छ यो एउटा र अनि अर्को एउटा स्याडवाला थियो त्यो चाहिँ आउट भइसकेको छ अनि अहिले अर्को एउटा चाहिँ अब भिडियो चाहिँ बन्न बाँकी छ अडियो बन्न बजार महँगी छ कसरी गरिराख्नु भएको छ गीतहरू अफर आउँछ अथवा आफै लगानी गर्नुहुन्छ आफ्नो आफूले गाएको गीतहरू चाहिँ आफै पनि लगानी गर्छु साथीहरूसँग मिलेर पनि गर्ने गरेको छु अब आफू एक्लैले पनि गर्न धेरै गाह्रो छ अहिले त भ्युजहरू जस्तो न्युजहरू पनि आइरहेको हुन्छ भ्युजको खटेरी लाग्यो भन्छ नि हुन त मान्छे नेपालमा जनसङ्ख्या पनि थोरै छ भ्युज पनि थोरै आउँछ र अलिकति नयाँ आर्टिस्टहरूले गरेको नयाँ कलाकारहरूले गाएको गीतहरूमा भ्युज पाइँदैन कसरी सन्तुष्टि हुनुहुन्छ अब यो एउटा यस्तो हो मेरो अब बच्चादेखिको चाहना यो भएको भएर पनि अब मलाई भ्युज नै चाहिन्छ सबैले मेरो सृजनालाई मन पराइदिनुपर्छ भनेर चाहिँ म भन्दिनँ होइन किनभने उहाँहरूको पनि इच्छा होला चाहना होला कति कुराहरू मन पर्ला कति कुराहरू मन नपर्ला होइन अब जस्तो हामीले सृजना गरेको सृजना चाहिँ सबैलाई मनपर्छ भन्ने पनि छैन र सबैले हेरिदिनै पर्छ भन्ने पनि छैन तर सकेसम्म अब हजुरहरूले हेरेर अब कति कुराहरूमा हामीले प्रगति गर्नलाई अब हामीलाई अलिकति अगाडि बढाउनलाई हजुरहरूको साथ सहयोग कसरी मिल्छ त कसरी यिनीहरूलाई सल्लाह सुझाव दिँदा हुन्छ त भन्ने हिसाबले त्यो तरिकाले हामीले गरेको कतिपय गल्तीहरू पनि हुन्छन् नि गरेको कामहरूमा अब गल्तीहरू हुन्छन् त्यो गल्तीहरू औल्याइदिनु भयो भने चाहिँ अझै पनि अगाडि बढ्ने अवसर पाउनेछौँ भनेर एउटा कुरा तपाईँले भन्नुभएको कुरा ठिकै हो मलाई जतिले चिन्छन् होइन त्यो एउटा राम्रो पक्ष हो तर पनि भ्युज भएन भने अलिक चर्चामा रहेन भने के त्यसले गएको गीतै यो गएको रहन्छ के गीत यस्तो भन्ने टाइपको पनि त आइरहेको छ नि त पछिल्लो समयमा यसको गीत त भ्युज नै गाह्रो चलेकै रहन्छ भनिदिन्छ नि दर्शकहरूले यो बारेमा के तर्क दिनुहुन्छ अब यस्तो नयाँलाई त यो क्षेत्रमा धेरै नै गाह्रो त गाह्रो छ होइन धेरै नै गाह्रो छ अब तर्क त मैले के दिनु र अब भ्युज त भ्युज भनेको अब मैले हेरिदिनै पर्छ जबरजस्ती भनेर धकाल्न पनि मिल्दैन होइन जो सकेसम्म अब त्यसैमा सन्तुष्टि छु म जतिले हेरिदिनुहुन्छ जतिले मन पराइदिनुहुन्छ त्यसैमा सन्तुष्टि छु अब यसमा सकेसम्म अझै पनि हेरिदिनुहोस् होइन अझै पनि अझ हामीलाई अगाडि बढ्नको लागि धेरै सहयोग गरिदिनुहोस् भनेर भन्छु म चाहिँ अब यसमा विशेष खास केही तर्क दिँदिनँ तपाईँ पछिल्लो समयमा गायकहरू मोडलिङमा आइरहेका थिए होइन त्यसै गरी फेरि अहिले पछिल्लो समयमा के भयो भने गीत गाउने पहिला मोडलिङमा आउने त्यसपछि फेरि गीत गाउने सुरुवात भएको छ यो किन मै सबै मै गर्नुपर्छ भन्ने हिसाबले हो कि र अर्नै हो सबै मै गर्नुपर्छ भन्ने हिसाबले चाहिँ होइन होला मेरो विचारमा चाहिँ अब जस्तो अब जति पनि मोडलिङ गरिरहेको मान्छेहरू छन् अब उहाँहरू पनि अब फेरि म गीत पनि गाउन त यो पनि मैले सक्छु कि भनेर होप राखेको चाहिँ हुनसक्छ होप त एक किसिमको छँदैछ र हरेक किसिमको हुँदैछ तर पनि सबै मोडलिङ पनि मै गर्न पाएँ भने त गीत पनि मै गाउन पाएँ हुन्थ्यो होइन हरेक कुरा मै गर्न पाएँ हुन्थ्यो जस्तो देखिन्छ क्या पछिल्लो समयमा एउटै मान्छेले लय गर्छ शब्द लेख्छ गाउँछ नाच्छ त्यसैमा अभिनय गर्छ होइन के गर्छ अझ डाइरेक्सन गर्छ मान्छे त्यसैमा एउटा क्यामेरा मात्रै खिच्न बाँकी रह्यो क्या अब कलाकारहरूले होइन किन यस्तो भइरहेको होला होइन त्यस्तो चाहिँ त्यो चाहिँ अब म पनि भन्नुपर्दा मैले पनि भन्नुपर्दाखेरि चाहिँ म यो भन्छु होइन हुन त आफ्नो आफूलाई जुनबाट आफूलाई धेरै अब होइन सपोर्ट मिलिरहेको छ त्यही क्षेत्रमा अगाडि बढ्दा धेरै राम्रो हो अब यो पनि गर्छु त्यो पनि गर्छु भने सबैतिरबाट चिप्लिन पनि सक्छ होइन त्यो पनि हो अनि अब अहिलेको कलाकारहरू कस्तो भयो भनेदेखि अब अरूलाई गीत गाउन दिँदाखेरि उता पनि पारिश्रमिक दिन पऱ्यो होइन कसैलाई दिएपछि त दिन पऱ्यो नि जति मान्छेलाई काम लगायो उनीहरूलाई सबैलाई अब पारिश्रमिक दिनु पऱ्यो यो अवस्थामा होइन अहिले अब पैसा सस्तो छ भन्छन् खै अब सस्तो हो कि महँगो हो त्यो चाहिँ मलाई थाहा भएन पैसा एकदमै गाह्रो छ सस्तो छ कि महँगो छ मलाई चाहिँ गाह्रो छ सस्तो महँगो भन्दा धेरै गाह्रो छ ठिकै छ तपाईँले आफ्नो रुचि देखाउनु भएको छ यसमा कुनै फरक छैन तपाईँले गर्न सकेको काम तपाईँले गर्न सक्नुहुनेछ होइन अनि मोडलिङ गर्दा राम्रो कि गीत गाउँदा राम्रो कुन सहज अब सहज दुवै गाह्रो छ अब मोडलिङ गर्दा अब गीतको भावमा डुब्नु पऱ्यो होइन
सजिलो त थपक्क बस्नु मात्रै हो जस्तो बसिदा छ अहिले ए बस्न पनि सजिलो छैन हजुर पक्कै पनि मोडलिङ लाइनमा छिर्दै गर्दा ग्लामर फिल्म आउँदै गर्दा हैन हुन्छ नि विभिन्न किसिमका अफरहरू आउने डाइरेक्टरहरूले हैन अलिकति तपाईलाई त थाहा होला एउटा मोडलिङ गर्ने मान्छेले भन्छन् नि केटी मान्छेहरूले डाइरेक्टरले यस्तो भन्यो त्यस्तो भन्यो हैन बसौँ भन्यो सँगै जाउँ कतै घुम्न भन्यो भन्ने कुरा तपाईलाई अफरहरू आए कि आएन त्यस्तो चाहिँ अहिलेसम्म चाहिँ भएको छैन अब कस्तो भने पहिला भन्न डराउँछन् नि कुनै कुनै मान्छेले मात्रै भन्छ यो कुरा प्राय कलाकार भने पनि भन्न डराउने होइन अब होइन होइन त्यस्तो भनेर भन्न डराउने भन्दा पनि किनभने आफूलाई त्यस्तो भएको छ भने त किन भन्न डराउने र होइन जस्तो कुनै अब भनेर पनि डराउँछन् नि त मान्छेहरू होइन होइन त्यस्तो अप्ठ्यारो पर्ला भनेर होइन पहिला सुरुवातमा मैले यो काम गर्दाखेरि पनि मेरो जस्तो चाहिँ मेरो दिदीको साथीहरूबाट सुरु गरेको थिएँ त्यो भएको हुनाले गर्दा पनि मलाई चाहिँ त्यस्तो खासै भएन भनौँ न पछि पछि हुँदै जाँदाखेरि झन् अब झन् चिनेकोबाट चिनेको हुँदै गएपछि अलिकति अब त्यस्तो खालको अफर चाहिँ अहिलेसम्म आएको छैन अब आयो भने आशा राख्नुहुन्छ जस्तो कलाकारहरूले म मोडलिङ फिल्ममा जाँदाखेरि डाइरेक्टरले यसो भन्यो उहाँले यस्तो भन्नुभयो यस्तो भन्नु भन्ने गुनासा आउँछन् त्यही तपाईँ एउटा मोडलिङ फिल्ममा काम गरिराख्नु भयो हुनाले मैले क्वेसन तपाईँलाई सोधिरहेको हो सोध्न मिल्ने वा या होइन तर पनि तपाईँको गुनासो चाहिँ राख्न पाउनु होइन होइन मिल्न त मिलिहाल्छ होइन अब यो यस्तो हो कतिपय मान्छेहरूले भन्छन् पनि भन्ने मैले पनि सुनेको छु त्यो नसुनेको चाहिँ होइन जस्तो अस्ति पनि एउटा बहिनीले चाहिँ मलाई त्यस्तै कुरा गर्दै हुनुहुन्थ्यो अनि अब के कुरा गर्नुभयो भनेदेखि उहाँले चाहिँ अब यस्तो के अरे मलाई चाहिँ फिल्मको लागि भनेर कुरा चाहिँ गर्नुभएको थियो तर मलाई उहाँले अलि नराम्रो टाइपको कुरा गर्नुभयो भने के भन्नुभयो र भन्नु भनेको अनि त्यस्तो त होइन भनेर अलिकति ऊ पनि अन्कन आयो अब हुनसक्छ त्यस्तो त होइन तर त्यस्तो चाहिँ अब परिआयो भने आफै पनि लगानी गरेर गरिरहेको हुन्छु अनि त्यो भएको हुनाले पनि अब कसैले खासै त्यो भन्न सक्दैन कुनै अर्को भन्दा अर्को गीत निकालेको छु त्यो चाहिँ अलिक पहिला नै ऊ भएको हो स्याड गीत छ अलिकति भोकल दिन सक्दिनँ स्याड गीतमा चाहिँ है कसैको गीतहरू मनपर्ने गीतहरू होला नि तपाईँको मनमा गुनगुनाइराख्ने त्यो सुनौ नि त यति बेला ल यो अहिले भर्खरै बजारमा एकदम चर्चित भइरहेको यो झुम्का झलकै भन्नेवाला चलिरहेको छ नि होइन हजुर हजुर उहाँहरूको गीत गाउँछु अब फेरि उहाँहरूको जस्तो भोइस चाहिँ आउँदैन होइन अनि त्यो हो अब म गर्छु कल कल कर नाली त सल सल भेरी लुके छिपे नहेरै माया बसला फेरी झुम्का झलल कल कर नाली त सल सल भेरी लुके छिपे नहेरै लुके छिपे नहेरै माया बसला फेरी झुम्का झलकै ओ तेरे झुम्का झलकै झुमा झुम्का झलकै ओरा आइदेऊ प्रेम लाइदेऊ ओरा आइदेऊ प्रेम लाइदेऊ ओ किन बस्छौ झुम्का झलकै ओ तेरे झुम्का झलकै ए झुमा झुम्का झलकै ओरा आइदेऊ प्रेम लाइदेऊ ओरा आइदेऊ प्रेम लाइदेऊ ओ किन बस्छौ अलकै किन बस्छौ अलकै गीत गाउनु भएको छ झुम्का झलकै माया लाउनु भएको छैन छैन त्यस्तै भन्छन् सबैले माया लाएर पनि लाएन किन भन्छन् कलाकारहरू होइन छैन छैन नै अनि अलिअलि त सबैभन्दा सानो सबैभन्दा धेरै लगाएको छु मम्मी बुवासँग त्योभन्दा बाहेक राजा हुनुहुन्न अहिलेसम्म अहिलेसम्म मनको राजा दर्शक महानुभावहरू उहाँलाई ताक्न सकिन्छ है सकिन्छ नि होइन ताक्न त सकिहालिन्छ नि एकदमै होइन ठिकै छ होइन म ताक्दिनँ मलाई चाहिँ ताक्ने बेला भएको छैन अझै मेरो अनि त्यसो माया प्रेम लाउनु भएको छैन अहिले यो उमेरसम्म माया प्रेम छुट्यो होला होइन त्यस्तो चाहिँ होइन मेरो यो बच्चा बेलामा हामी हुन्छ नि स्कुल पढ्ने बेलामा त्यो टिनेजर टाइममा चाहिँ भनौँ न टिनेजर टाइममा चाहिँ अलिअलि अब त्यो चिठी सिठी आदान प्रदान कार्यक्रमहरू चाहिँ एकदमै हुन्थ्यो होइन के लेख्नुहुन्थ्यो थाहा छ म त त्यति लेख्न आउँदैन थियो उताबाट जे आयो त्यसकै कपी अलिअलि सागर भन्दा गहिरो कर्णाली भन्दा लामो होइन यो के अर्घकालीन जिन्दगीको दीर्घकालीन सम्झनावाला चिठी त दियो अब त्यो चिठीको जमाना हरायो मोबाइलको जमाना आयो नि त मोबाइलमा भयो नि त म्यासेज फेसबुकमा आउँदैन यति राम्रै मान्छेलाई तपाईँको लागि म छुवै मर्छु भन्ने आउँदैन होइन मर्छु भन्नेहरू चाहिँ आउनुहुन्छ धेरै नै आउनुहुन्छ तर उहाँहरूलाई चाहिँ म नमर्नु भन्न चाहन्छु होइन तपाईँ त डुब्नुहुन्न त्यता
होइन अब त्यस्तो डुब्ने हो भने त अब कतिजनाको मर्छु भन्नेमा डुब्छ त्यस्तो अहिलेसम्म छैन। फेरि भिडियो हेरिराख्नु भएको छ उता मन गराउँदा हुनु रहेछ भने ओहो मलाई झुट बोले यसले यार मलाई भनिदिएको भए हुन्थ्यो भन्ने फेरि मनमा लाग्छ अरे क्या जस्तो कुनै दिन मलाई लाग्थ्यो त्यस्तो त्यस्तो छैन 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 भने चाहिँ उहाँले मन दुखाउनु होला मन नदुखाउनुहोस् केही छैन र सिङ्गलै हुनु रहेछ भने पनि केही छैन ओपनले आउनुहोस् मर्छु बाँच्नु भन्न पाइन्छ जिन्दगीमा जिन्दगी लामो छ कि छोटो छ अरे जिन्दगी सङ्घर्ष गर्दाखेरि लामो छ तर मनले विचार गरेर सोच्दाखेरि छोटो छ छोटो जिन्दगीमा फोटो खिचेर राख के भन्छन् नि फोटो खिचे छोटो जिन्दगी फोटो धेरै खिच्यो भने चाहिँ छोटो जिन्दगी हुन्छ भनेको सुनेको थिएँ मैले चाहिँ मनको राजा हुनु रहेछ कोसँग फोटो खिच्ने मैसँग खिचे नि चित्त बुझाउनुहोस् आज हुन्छ फोटो खिच्नलाई के ठुलो कुरो भएर अनि के छ तपाईँको अब आउने दिनहरूमा के छन् प्लानहरू अब गीत सङ्गीतका मोडलिङका गीत सङ्गीतका मोडलिङका चाहिँ अहिले कस्तो छ भने मेन कुरा अहिले कोरोना टाइम क्वारेन्टाइन दुइटै छ होइन अनि त्यो हुनाले गर्दाखेरि अलिकति गाह्रो गाह्रो भइरहेको छ अनि अब यो जस्तो अहिले दसैँ पनि नजिकिँदैछ होइन यो त अब सिजनेबल कामहरू त हुनुपर्ने हो तर यो टाइममा अलिकति त्यो कामहरू पनि भइरहेको छैन अब जति पहिला गरिन्थ्यो त्यो खालको पनि छैन तर धेरै मोडलिङ क्षेत्रमा एकदम धेरै के अरे मोडल गरेर हिँड्ने पनि होइन मैले चाहिँ अब अलिअलि अब 8-10 वर्षको पिरियडमा चाहिँ 20-30 भिडियो खेलेको हो होइन अब त्यस्तो हो त्यो भएको हुनाले अहिले तत्कालै चाहिँ मेरो अहिले बनिरहेकै गीत छ अब त्यो चाहिँ अब यो दसैँ पछाडि सुट तपाईँको गीतहरू कहाँबाट आइरहेछन् कहाँबाट आउँछन् आफ्नो युट्युब छ कि तपाईँको मैले आफ्नो युट्युब चाहिँ अहिलेसम्म खोलेको छैन अस्तिको हाम्रो गएको चाहिँ ओएसआरबाट गयो अब हामीले हाइलाइटबाट म्युजिक नेपालहरूबाट पनि हालिरहेको छौँ तपाईँको नाम उषा कार्की आउँछ एकदम मजाले दर्शकहरूले सुनिराख्नु पनि भयो होला मन पराउनु पनि भयो होला मन पराउनु हुने पनि धेरै हुनुहुन्छ अब त्यसमा कमेन्ट गर्नुहुने पनि धेरै हुनुहुन्छ अब कति कुराहरू अब राम्रो नराम्रो कमेन्टहरू हुन्छ तपाईँको के छ भविष्यमा यही गीत सङ्गीतमै म जिउँछु भन्ने कि अरू कुनै पेसा अँगाल्नु भएको छ त्यस्तो खासै अहिले कुनै पेसा अँगालेको छुइनँ गर्ने भनिरहेको चाहिँ हो अब त्यत्तिकै भइरहेछ अब यही क्षेत्रमा अब सकेसम्म लामो समयसम्म भनौँ न अब आफ्नो अन्त्येष्टिसम्म पनि यही क्षेत्रमा जम्न सकियोस् जम्न नसके पनि जस यो क्षेत्रलाई निरन्तरता गरिराख्न पाइयोस् भन्ने चाहना चाहिँ छ एकदम तपाईँ एउटा कलाकार क्षेत्रमा अग्रसर भइराख्नु भएको छ उदाइराख्नु भएको छ उन त धेरै समय भएछ अझै पनि उदाउनुहोस् शुभकामना दसैँ आउन लाग्छ घर जानुहुन्छ कि हुन्न घर अहिले फिक्स भएको छैन जाने नजाने नजिकै छ जाँदा पनि हुन्छ तपाईँ अब घरमा वर्षा दिनको चाडमा टिका लगाउन बुवा मम्मीको हातबाट होइन हजुर जाने त जाने नै कुरा हो तर अब अहिले जाँदाखेरि चाहिँ फेरि काठमाडौँबाट आएको मान्छेहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्नुपर्छ होइन 14 दिनसम्म भन्ने कुरा हुन्छ अब 14 दिन नै बाँकी छैन अनि त्यो भएको हुनाले गर्दाखेरि फेरि अब हामी जाने भनेको धेरै अगाडि गयो भने 1 हप्ता अगाडि जाने हो अनि त्यो भएको हुँदाखेरि फेरि 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने टिका लाउनु पाइँदैन त्यो हुनाले चाहिँ जिन्दगीका सुख दुःखहरू धेरै छन् जिन्दगीमा एकैचोटि बोलेर हामी सबै कुराहरू पनि थाहा पाउन सक्दैनौँ उहाँ खास विशेष त मोडलिङ क्षेत्रमा काम गर्ने र थोरै थोरै गीत गाउने गायिका हुनुहुन्छ र पछिल्लो समयमा गीत गाउनलाई उहाँले सिक्दै पनि हुनुहुन्छ होला र पक्कै पनि दर्शक महानुभावहरू माया गर्नुहोस् उहाँका गीत सङ्गीतहरू सुनिदिनुहोस् है भन्न चाहन्छु भने जिन्दगीका धेरै बाटाहरूमा ठक्कर खाइन्छ तर तपाईँको कुनै क्षण छ म यो क्षण चाहिँ कहिले पनि बिर्सिन सक्दिनँ जिन्दगीमा अहिलेसम्म आउँदाखेरि त्यो पल मलाई याद भइरहेको छ दुःखको क्षण केही छ कस्तो मतलब यो दुःख पर्छ नि जीवनमा कहिले बिर्सिन सक्नुहुन्न त्यो कुनै पनि चोट लागेको छ मनमा तपाईँलाई जस्तो मेरो जिन्दगीमै बिर्सिन नसक्ने भनेको चाहिँ अहिलेसम्म आउँदा यो उमेरसम्म आउँदा यो उमेरसम्म आउँदा मेरो 1 वर्ष हुन लाग्यो मेरो मम्मी चाहिँ एकदम कस्तो भने अब एकदम हुन्छ नि आफ्नो मेमोरी लस जस्तो भएको थियो त्यो बेलामा चाहिँ म एकदम होसै थिएन क्या मलाई त्यो चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ म मेरो मम्मीलाई त्यस्तो एकदम धेरै गाह्रो भएको थियो त्यो बेलामा त्यो चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ मम्मीलाई गाह्रो पर्दा पक्कै पनि त्यो क्षण तपाईँले बिर्सिन सक्नुहुन्न र त्यो क्षण छँदा छँदै अब तपाईँलाई म भन्न चाहन्छु तपाईँले सानोमा हुन्छ नि तपाईँले चोर्ने बिगार्ने कामहरू कति गर्नुभयो
यो भन्न मिल्दैन होला, भन्नुस् न। चोर्नु भएको के? चोर्नु त अब बच्चा बेलामा त चोरिहालिन्छ नि, अब होइन, याद छ, एकदम याद छ। अब हामीलाई चाहिँ, हामी चाहिँ बच्चा बेलामा एकदम हुन्छ नि, अब यो अरूभन्दा पनि मलाई बच्चैदेखि अहिलेसम्म पनि एकदम स्पेसल मनपर्ने खानेकुरामा चाहिँ मलाई आलु मनपर्छ, होइन। अनि एक दिन चाहिँ मम्मी चाहिँ मामा घर जानुभएको थियो, अनि जस्तो दिदी र म मात्रै बसिरहेको थियौँ, अनि त्यो टाइममा चाहिँ अनि बुवा चाहिँ सुतिसक्नु भएको थियो, अनि हामी चाहिँ त्यो अङ्कलको बारीमा गएर आलु अलिकति चोरेर ल्याए, आलु चोरेको, अनि आलु चोरेर ल्याएर चाहिँ अनि खाएको थियौँ हामीले। खनेर ल्याइदिएको आलु गएर, खनेर ल्याएको, अरू कुटाइ खानु कि भएन थाहै नै भएन, त्यो चाहिँ अहिले चाहिँ भन्छौँ हामीले। अब जस्तो बारीमा खनेको भएर थाहा भएन नि, अब घरमा चोर्न गएको भए थाहा हुन्थ्यो होला। अनि अरू त छैन, काँक्रोहरू चोरेन, चोर्नु पर्छ अरे नि खासमा। त्यो यस्तो तिजको चौथीमा चाहिँ चोर्नु पर्छ भन्छन्, तर चोरिएन। कुटाई कति खानुभयो सानोमा? कुटाई चाहिँ अब हाम्रो बुवाले चाहिँ कहिले पनि पिट्नु हुँदैन थियो, छोरीहरूलाई स्पेसल्ली कहिले पनि पिट्नु हुन्न थियो। अनि अब मम्मीको हातबाट पनि त्यस्तो पिटाइ खाएको चाहिँ थाहा छ। तपाईँकोतिर स्पेसल पाउने चिज के हो? हामी खोज्न सक्छौँ तपाईँको क्षेत्रमा, तपाईँको अत्याधिक रुचाइएको ठाउँमा हुन्छ नि, यो हाम्रो जिल्लालाई यसले प्रख्यात बनाउँछ भन्ने चिज। हाम्रो जिल्लालाई प्रख्यात बनाउँछ भन्ने चिज अहिले अहिले त आलु नै हो, जिरीको आलु भनेपछि एकदम स्पेसल छ। तपाईँ स्पेसल जिरी भनेर चिनिन्छ, भीमेश्वर दोलाखा होइन, पसिना आउँछ अरे नि देख्नु भएको छ भीमेश्वरमा। पसिना आएको चाहिँ देखेको छैन, तर सुन्न चाहिँ सुनेको छु। जानुभएको छ त्यहाँ? गएको छु। जानुभएको छ गीत सङ्गीतका दौडानमा। तपाईँहरू अब आफ्नै गाउँतिर पनि सुटिङ गर्ने तपाईँको त्यस्तो राम्रो ठाउँ छ जाने सोच्नु भएको छैन? एकदम सोचेको छ नि, किन नसोच्ने। कालिन्चोक, कालिन्चोक भयो, गौरी शङ्कर हिमाल हाम्रो दोलखामै पर्छ, अनि यो छोरल्पा हिमताल भयो, अहिले अप्पर तामाकोसी हाइड्रो पावर पनि खोलिएको छ त्यो भयो, अनि नेपालको स्विजरल्यान्ड भनेर चिनिन्छ मौसम क्षेत्रमा जिरीलाई, होइन। पक्कै पनि तपाईँ एकदा सुन्दरताको खानीमा जन्मिएकी छोरी चेली, अझै पनि त्यस्तै सुन्दरता तरिकाले काम गर्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस्, गीत सङ्गीतमा रमाउनुहोस्, र पक्कै पनि मैले सोध्न छुट्याएका केही कुरा, तपाईँले भन्न मन लागेका केही कुरा र दसैँको शुभकामना दिन सक्नुहुन्छ? एकदम धेरै धेरै धन्यवाद हजुरलाई। मेन कुरा चाहिँ कस्तो भने, मेरो दुःख सुखको कुराहरू, मेरो गाउँहरूको कुराहरू, अनि मैले गरेको कामहरूको कुराहरू, यो जति पनि अब अनलाइन टिभीहरूदेखि लिएर अब जुन जति पनि मिडियाहरूमा राख्न पाएँ, होइन, एकदम धेरै खुसी छु। अनि हजुरसँग यस्तो मजाले कुरा गर्दाखेरि, यति राम्रो मान्छेसँग बोल्न पाउँदा धेरै खुसी लागेको छ, होइन। अनि अब विशेष गरी चाहिँ म अहिले यो समयमा अब एकदमै सेफ रहनु होला, होइन, अहिले हुन त अब खासै कोरोना केही पनि होइन भनेर पनि भनिरहेछन् सबैले, तर पनि कतिपय मानिसहरू अब कोरोनाकै कारणले पनि आफ्नो ज्यानहरू गुमाइरहेको छ भन्ने कुरा न्युजहरू पनि सुनिरहेछौँ। त्यो हुनाले गर्दाखेरि चाहिँ जति पनि हुनुहुन्छ हजुरहरू एकदम सेफ रहनु होला, होइन, आफ्नो केयर गर्नुहोला। अनि अहिले चाहिँ यो दसैँमा चाहिँ अब धेरै अब भिडभाड गरेर सबै आफन्तजनहरू भेटघाट हुन नपाए पनि जतिजनाहरू भेटघाट गर्नुभएको छ, होइन, जति परिवारहरू जम्मा हुनुभएको छ, त्यति नै एकदम धेरै खुसी, अनि आपसमा आदान प्रदान गरेर चाहिँ एकदम के अरे राम्रोसँगले मनाउनु होला भनेर भन्न चाहन्छु। एकदम धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि विशेष गरी म मेरो मम्मी बुवालाई पनि भन्न चाहन्छु, अब म आउन पाइनँ भने पनि दुःख नमान्नु होला, होइन, अब फेरि अर्को दसैँमा अवश्य पनि आउँछु भनेर भन्न चाहन्छु। त्यही हो, पक्कै पनि दर्शक महानुभावहरू, उषा कार्कीसँग हामी कुराकानी गरिसकेका छौँ, र मन पराउनुहोस्, माया गर्नुहोस्, गीतसँगै सुनिदिनुहोस्, हेरिदिनुहोस्, र कुन देशबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि जहाँबाट र जुन देशबाट हेरे पनि पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नुहोस् र कमेन्ट गर्नुहोस्। तपाईँकै कमेन्ट आधारमा हामी फेरि अगाडि बढ्नेछौँ, र फेरि उहाँका कुराकानी यदि सुन्नेछौँ, उहाँका कुराकानी फेरि सुन्न मन लाग्यो भने फेरि पनि हामी उहाँलाई यस्तै मिडियामा ल्याउनेछौँ। भन्दै आउँदै गरेको विजय दशमीको शुभकामना दिँदै म प्रस्तोता वीरेन्द्र ओली साथै उषा कार्की बिदा चाहन्छौँ। नमस्ते। A different voice of Nepal, foraksandesh.com.